नमस्ते के रिसर्च स्टोरीजमा यहाँहरुलाई पुनः स्वागत गर्न चाहन्छु। अघिल्लो भिडियोमा हामीले प्यानल डेटा एनालाइसिसको बारेमा कुराकानी गर्यौं। There are different steps that we took in order to analyze the panel data. र आजको यस भिडियोमा चाहिँ हामीले टाइम सिरिजको बारेमा कुराकानी गर्नेछौं र टाइम सिरिज एनालाइसिसको बारेमा कुरा गर्नेछौं। टाइम सिरिज भनेको चाहिँ एउटा सिक्वेन्शियल डेटा हैन which are taken over the period of time हैन। हामीले विभिन्न समयमा चाहिँ अथवा विभिन्न कालमा अथवा विभिन्न टाइम पिरियडमा चाहिँ हामीले संकलन गर्ने कुनै पनि एउटा इन्फर्मेसनलाई डेटालाई चाहिँ हामीले के भन्छौं त भन्दा टाइम सिरिज भनेर भन्छौं हैन। जस्तै अब इयरली टाइम सिरिज हैन, इयरली डेटालाई हामीले इयरली टाइम सिरिज भन्यौं, मन्थली टाइम सिरिज। र यो टाइम सिरिजलाई चाहिँ हामीले कुनै मोडलमा फिट गरेर त्यसबाट चाहिँ कुनै इन्फर्मेसन्सहरु डेभलप गरेर र त्यसको सहायताले चाहिँ हामीले कुनै प्रोजेक्सनहरु गर्छौं, कुनै साइमुलेसन्सहरु गर्छौं, फोरकास्टिङहरु गर्छौं भने त्यस्तो किसिमको एनालाइसिसलाई हामी टाइम सिरिज एनालाइसिस भनेर भन्छौं। र यो टाइम सिरिज एनालाइसिस चाहिँ यो रिसर्चर्सहरुलाई त इम्पोर्टेन्ट हुन्छ दोज हु आर वर्किङ अन हिस्टोरिकल डेटा हैन। यो चाहिँ जस्तै अब नन रिसर्चर्स जो चाहिँ अब प्रोफेसनल लाइफमा पनि उहाँहरु यदि हिस्टोरिकल डेटाहरुसँग उहाँहरु डिल गर्नुहुन्छ हैन, जस्तै अब सेल्स म्यानेजरहरु भए हैन, सो पास्ट सेल्सको आधारमा हिस्टोरिकल सेल्सको आधारमा चाहिँ फ्युचर प्रेडिक्सनहरु गर्नुपर्ने हुन्छ भने त्यस्तो बेलामा पनि हामीले के गर्न सकिन्छ त भन्दाखेरि यो टाइम सिरिज एनालाइसिसलाई प्रयोग गर्न सकिन्छ। सो यहाँहरुले यो स्क्रिनमा देख्न सक्नुहुन्छ यो टाइम सिरिजको जस्तै एउटा सिरिज छ यहाँ हैन। यो सिरिजको एन्डमा चाहिँ एउटा प्रोजेक्सन देखिएको छ। सो यसरी चाहिँ हामी के गर्न सकिन्छ त भन्दा एउटा एनालाइसिस गरिसकेपछि चाहिँ वी क्यान प्रेडिक्ट र फ्युचर भ्यालुजहरु के हुन सक्छ भन्दा हामीले प्रेडिक्ट गर्न सकिन्छ हैन। सो यहाँ टाइम सिरिज यो मन्थली टाइम सिरिज यहाँहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ यो सेल्सको फिगर हैन। सो यसरी हामी टाइम सिरिजलाई राख्ने गरिन्छ। ओके, न मैले अघि नै कुरा भनिसके जस्तै अब टाइम सिरिज हामीले फोरकास्टिङको लागि युज गरिन्छ हैन युजुअली। सो यो फोरकास्टिङ गर्ने जस्तो टाइम सिरिजको जम्सन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ टाइम यो फ्युचर भ्यालु हैन, जस्तै अब कुनै पनि सिरिजको चाहिँ फ्युचर भ्यालु केमा डिपेन्ड गर्छ त भन्दा करेन्ट भ्यालु र त्यसको ल्याग्ड भ्यालुज भनेको पास्ट भ्यालुज। सो पास्ट भ्यालु र करेन्ट भ्यालुमा चाहिँ फ्युचर डिपेन्ड गरेको हुन्छ र फ्युचरलाई हामीले त्यसरी प्रेडिक्ट गर्न सकिन्छ भनेर टाइम सिरिजको एउटा जनरल अजम्पसन हुन्छ र त्यही अजम्पसनको बेसमा चाहिँ हामी रहेर हामी सिरिज एनालाइसिसहरु गर्ने गर्छौं। सो यहाँहरुले देख्न सक्नुहुन्छ जस्तै सेल्स फंक्सन t+1 हैन। t+ भनेको लेट्स से यो भोलिको सेल्स हैन। सो यो केमा भर पर्छ त भन्दाखेरि t+1 सेल्स t+1 इज द फंक्सन अफ सेल्स टुडे, सेल्स डे बिफोर yesterday, sorry sales day before हैन। यसरी हाम्रो ल्याग्ड भ्यालुजमा चाहिँ यसमा चाहिँ डिपेन्ड गर्छ हैन। सो यसरी चाहिँ हामीले फ्युचर भ्यालु चाहिँ केमा भर पर्दो रहेछ त भन्दा करेन्ट र पास्ट भ्यालुमा चाहिँ भर पर्दो रहेछ भनेर टाइम सिरिजमा हामीले त्यो एजम्पसनको आधारमा चाहिँ हामी एनालाइसिस गर्छौं। र यो एनालाइसिस गर्ने टाइम सिरिजलाई एनालाइसिस गर्ने चाहिँ डिफ्रेन्ट एप्रोचेसहरु छन्। जस्तै अब मुभिङ एभरेज एप्रोच भयो हैन, अटो रिग्रेसिभ एप्रोच भयो, डिकम्पोजिसन एप्रोच भयो, एक्सपोनेन्शियल स्मुथिङ भयो हैन, अरिमा भयो, अनि त्यसपछि सरिमा भयो। देयर आर डिफ्रेन्ट मेथड्स एन्ड एप्रोचेस थ्रु व्हिच वी क्यान एनालाइज टाइम सिरिज। र हाम्रो कन्सर्न चाहिँ यो भिडियोमा र आगामी एक दुईटा भिडियोमा चाहिँ जस्तै अरिमा र सरिमामा चाहिँ हामी स्पेशली हामीले कन्सन्ट्रेट गर्ने छौं हैन। सो विल टक अबाउट इट। So before we go to the analysis, one of the important steps that we have to go through in order to analyze the time series is हामीले चेक गर्नुपर्ने हुन्छ टाइम सिरिज स्टेशनरी छ कि छैन भनेर हैन। यदि टाइम सिरिज चाहिँ स्टेशनरी छैन भनेदेखि चाहिँ त्यसलाई हामीले स्टेशनरी बनाउनु पर्ने हुन्छ। स्टेशनरी भनेको चाहिँ कस्तो भन्दा हामी के चेक गर्नुपर्ने हुन्छ त भन्दा नन स्टेशनरी कतिखेर हुन्छ भन्दा यदि त्यो सिरिजमा चाहिँ उसको पास्ट भ्यालुजहरुले चाहिँ इम्प्याक्ट पारिरहेको देखियो भने हैन, अटो कोरिलेसन भएको देखियो, सिरियल कोरिलेसन भएको देखियो भने त्यस्तो सिरिजलाई हामीले के भन्छौं त भन्दा नन स्टेशनरी भनेर भन्छौं। सो त्यसलाई चाहिँ हामी के गर्नुपर्ने हुन्छ त भन्दाखेरि चाहिँ स्टेशनरी बनाएर अनि बल्ल त्यो स्टेशनरी सिरिजमा चाहिँ हामीले एनालाइसिस गर्ने गर्छौं। ओके, सो यो स्टेशनरी बनाउने चाहिँ डिफ्रेन्ट मेथड्सहरु हुन्छ। जस्तै अब हामीले स्ट्याटिस्टिकल टेस्टहरु युज गर्न सक्छौं, जस्तै डिके फुलर टेस्ट हैन, अथवा अगुमेन्टेड डिके फुलर टेस्ट, फिलिप्स प्यारेन्ट टेस्ट, केपीएसएस टेस्ट,
त्यस पछाडि एनजी पेरेन्ट टेस्ट. सो देयर आर डिफरेन्ट टेस्ट द्याट वी क्यान युज इन अर्डर टु टेस्ट द स्टेसनरिटी. र अर्को चाहिँ जस्तै अब हामीले ग्राफिकल रिप्रेजेन्टेसनबाट पनि ग्राफबाट पनि हामीले के भन्न सकिन्छ अथवा हेर्न सकिन्छ भन्दा वेदर द सिरिज स्टेसनरी अर नट भनेर चाहिँ हामीले हेर्न सकिन्छ. सो हाम्रो भिडियोको लागि हाम्रो यो एनालाइसिसको लागि चाहिँ हामीले ग्राफिकल मेथडबाट चाहिँ सिरिजलाई पहिचान गर्ने वेदर इट इज स्टेसनरी अर नट, अनि आफ्टर द्याट ओन्ली वी आर गोइङ टु एनालाइज द सिरिज. सो यहाँले यो सिरिजमा देख्न सक्नुहुन्छ जस्तै अब यो पिक्चरमा यहाँ चाहिँ अब 4वटा कम्पोनेन्ट्सहरूको बारेमा चाहिँ कुराकानी गरिएको छ हैन. सिजनल, साइक्लिकल, ट्रेन्ड र इरेगुलर. सो यो चाहिँ अब टाइम सिरिजमा भएको कम्पोनेन्ट्सहरू हो. यो कम्पोनेन्ट्सले गर्दाखेरि के हुन्छ त भन्दा टाइम सिरिज चाहिँ नन स्टेसनरी हुन जान्छ हैन, बिकज अफ अल दिस कम्पोनेन्ट्स. र मोस्ट अफ द सिरिजमा चाहिँ यो कम्पोनेन्ट्सहरू हामी भेटिन्छ. जस्तै टाइम ट्रेन्ड, टाइम सिरिज भएकोले गर्दाखेरि ओभियसली हामीले धेरै जस्तो सिरिजमा टाइम ट्रेन्ड भेट्छौँ हैन. त्यस पछाडि चाहिँ लङ सिरिजमा हामी काम गर्दाखेरि चाहिँ सिजनल इफेक्टहरू भेट्न सक्छौँ, सिजनल कम्पोनेन्टहरू भेट्न सक्छौँ हैन. सो इन्क्रिजिङ ट्रेन्ड हुनसक्छ, डिक्रिजिङ ट्रेन्ड हुनसक्छ. सो यो सबै कम्पोनेन्टहरूले गर्दाखेरि टाइम सिरिजलाई चाहिँ नन स्टेसनरी बनाउँछ. सो फर इक्जाम्पल यो फर्स्ट फिगरमा यहाँले देख्न सक्नुहुन्छ जस्तै अब हामीले 50 मा चाहिँ यसरी मिन ड्र गऱ्यौँ भने यो के छ त भन्दा यो सिरिज चाहिँ यसरी मुभ भइरहेको देखिन्छ हामीले हैन. यसरी मुभ भइरहेको देखिन्छ र यो जस्तै 75 टु 1980, 1975 टु 1980 यो 5 वर्षको पिरियडमा चाहिँ यो सिरिजमा चाहिँ धेरै फ्लक्चुएसन्सहरू भएको देखिन्छ हैन. यो मिनमा फर्किन चाहिँ निकै टाइमहरू लाग्ने, जस्तै यहाँ तल आइसकेपछि फर्किनको लागि चाहिँ लगभग 2 वर्ष 3 वर्षै लाग्ने हैन. सो यस्तो किसिमको प्याटर्न देखिन्छ भनेपछि मिनको वरिपरि रोटेट गर्दाखेरि पनि दे आर टेकिङ भेरी लङ टाइम. अर्को चाहिँ जस्तै हामी यसमा के पनि देख्न सकिन्छ त भन्दा यो साइक्लिकल, यो साइकल पनि धेरै लामो साइकल. जस्तै यो भनौँ न यसमा लगभग 7 वर्षको एउटा साइकल छ, यहाँ अर्को 7-8 वर्षको एउटा साइकल छ हैन. सो यस्तो किसिमको साइक्लिकल नेचर पनि हामीले देख्न सकिन्छ यो सिरिजमा. र मोस्ट इम्पोर्टेन्ट चाहिँ यहाँ के देख्न सकिन्छ त भन्दाखेरि सिजनल प्याटर्न. कसरी हामी पहिचान गर्ने सिजनल प्याटर्न भन्दा जस्तै अब यहाँ हरेक यो टप पोइन्टमा तपाईँहरूले यहाँ हेर्नुभयो भनेदेखि चाहिँ यहाँ एउटा सानो डिस्टर्बेन्स देखिन्छ अथवा एउटा सानो ब्रेक जस्तो देखिन्छ हरेक टिपमा हेर्नुभयो भने हैन. सो यो प्याटर्न चाहिँ हरेक सिरिजको टपमा चाहिँ यो हामीले देख्न सकिन्छ. यो भनेको के हो भन्दाखेरि चाहिँ त्यहाँ कुनै सिजनल इफेक्ट छ एभ्री सिजन्समा चाहिँ हैन. एभ्री अब यो मन्थलीमा, एभ्री मन्थमा अथवा एभ्री इयरमा हैन कुनै न कुनै एउटा प्याटर्नमा सिजनल प्याटर्न चाहिँ त्यो सिरिजमा हामीले देख्न सकिन्छ हैन. सो त्यस कारण चाहिँ हामीले यो सिरिजलाई के भन्न सकिन्छ त भन्दा दिस इज नट स्टेसनरी सिरिज. अर्को चाहिँ जस्तै अब यसमा ट्रेन्ड देख्न सकिन्छ हैन, डाउनवर्ड ट्रेन्ड छ, यसरी लामो ट्रेन्ड देख्न सकिन्छ. फेरि इरेगुलर पनि छ, यो यहाँ ट्रेन्ड ब्रेक भएछ, त्यस पछाडि फेरि अर्को ट्रेन्ड देख्न सकिन्छ, फेरि ब्रेक, अनि त्यस पछाडि अर्को ट्रेन्ड. एक्सक्युज मी. यसरी चाहिँ यो ट्रेन्ड पनि छ, इरेगुलर पनि छ. त्यसकारण चाहिँ हामीले यो सिरिजलाई पनि हामी के भनौँ त भन्दा नन स्टेसनरी सिरिज भनेर भन्छौँ. यो थर्ड फिगरमा यहाँहरूले देख्न सक्नुहुन्छ यसमा ट्रेन्ड देख्न सकिन्छ, अपवर्ड ट्रेन्ड. र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ यसमा चाहिँ जस्तै अब हरेक यो हाम्रो हरेक वेभको जुन डिप छ यसमा हामीले हेर्दाखेरि चाहिँ एउटा सर्टेन डिस्टर्बेन्सहरू देख्न सकिन्छ हैन. सो प्रत्येक डिपमा चाहिँ यो डिस्टर्बेन्स देख्न सकिन्छ. सो यसलाई चाहिँ हामी के भन्न सकिन्छ त भन्दा यो सिजनल, दिस सिरिज इज ह्याभिङ सिजनल कम्पोनेन्ट भन्न सकिन्छ. सिजनल भनेको चाहिँ फर इक्जाम्पल भनौँ न हामीले जस्तै दसैँको बेलामा चाहिँ गार्मेन्ट्सको सेल्सहरू चाहिँ बढी हुन सक्छ. ओके. सो हामीले यदि 10 वर्षको डेटा हामी लियौँ भने चाहिँ प्रत्येक महिना जसमा चाहिँ दसैँ पर्छ त्यो महिनामा चाहिँ हाम्रो युजुअली हामीले त्यसलाई ग्राफिकल हामी पुट गऱ्यौँ भने त्यो महिनामा चाहिँ सेल्स चाहिँ इन्क्रिज भएको देख्न सकिन्छ. सो 10 वर्षमा चाहिँ 10वटा हाम्रो त्यो इन्क्रिज त्यो ठाउँमा चाहिँ इन्क्रिज भएको देख्न सकिन्छ हैन. त्यस्तो प्याटर्नलाई हामी के भन्छौँ त भन्दा सिजनल प्याटर्न भनेर भन्छौँ. यो भनेको नि एक्ज्याक्टली त्यही नै हो हैन. यो प्रत्येक वर्ष चाहिँ यो डिपमा हैन यो प्याटर्न देखिएको छ हैन. सो त्यसकारण चाहिँ यसलाई हामी सिजनल भनेर भन्छौँ. अब यो सिरिजमा हामी हेरौँ. अब यो सिरिजमा चाहिँ जस्तै 0 मिनमा चाहिँ यो सिरिजहरू चाहिँ यसरी रोटेट भइरहेको देखियो हाम्रो. यसमा मिन भन्दा डेभिएट भएको, मिन भन्दा टाढा, यसमा पनि मिन भन्दा टाढा, यसमा चाहिँ मिनमा आइपुग्न धेरै समय लागेको देखियो भने यसमा चाहिँ हामी के देखिन्छ त भनेर भन्दा यो मिनको वरिपरि सिरिजहरू घुमिरहेको देखियो हैन. र अर्को चाहिँ जस्तै अब यो एउटा दुईटा एक्सट्रिम स्पाइक्सहरूलाई चाहिँ यो विस्कर्सहरूलाई चाहिँ हामीले अलिकति हामीले एभोइड गर्ने हो भनेदेखि चाहिँ हैन हामीले के देख्न सकिन्छ त भन्दा यो
-50 र +50 कै बिचमा चाहिँ यो भेरिएसन्सहरु चाहिँ मुभ भएको देख्न सक्यो सो त्यसकारण हामीले के पनि भन्न सक्यो भन्दाखेरि चाहिँ यसको कन्स्टेन्ट भेरिएन्स छ भनेर भन्न पनि सक्यो सो त्यसकारण इफ द मीन इज कन्स्टेन्ट हैन ओभर द मीन constant over the time and at the same time if the variance is constant then we can say that the time series is stationary time series okay so यस्तो किसिमको time series भयो भने यसमा चाहिँ हामी के गर्न सकिन्छ त भन्दा we can do the analysis okay so as I told you जस्तै अब हामीले यो सिरिजमा चाहिँ अरिमा मोडल र सरिमा मोडलको बारेमा विशेष कुराकानी गर्छौं हैन अरिमा मोडल भनेको चाहिँ एउटा स्टोकास्टिक अप्रोच हो र यसमा चाहिँ दुईटा मोडल्सहरु हैन दुईटा मोडल्सहरुलाई कम्बाइन गरेर अरिमा मोडल भनेको हुन्छ जस्तै एआर मोडल र एमए मोडल एआर भनेको अटो रिग्रेसिभ हैन र एमए भनेको चाहिँ मुभिङ एभरेज र अटो रिग्रेसिभ मोडल भनेको चाहिँ के भन्दाखेरि अटो रिग्रेसिभ भन्ने बित्तिकै हैन द डिपेन्डेन्ट भेरिएबल इज रिग्रेसिङ अन इट्स ओन पास्ट भ्यालुज आफैमा रिग्रेस हुने आफ्नै पास्ट भ्यालुजमा रिग्रेस हुने हुँदाखेरि चाहिँ यसलाई हामीले अटो रिग्रेसिभ भनेर भन्छौं सो यहाँ देख्न सक्नुहुन्छ yt इज द डिपेन्डेन्ट भेरिएबल and it is regressed on its own lagged values just yt -1 yt -2 so on to yt -p so आफ्नै past values मा चाहिँ यो रिग्रेस भएकोले गर्दा यसलाई हामीले के भन्न सकिन्छ त भन्दा अटो रिग्रेसिभ मोडल र यसको कन्सेप्ट चाहिँ के भन्दाखेरि चाहिँ द डिपेन्डेन्ट भेरिएबल हैन द डिपेन्डेन्ट भेरिएबल yt अथवा द प्रेजेन्ट भ्यालु अफ द सिरिज can be predicted or can be defined or can be determined by the lagged values of this series हैन उसको जुन lagged values हुन्छ past values हुन्छ त्यो past values ले present value लाई determine गर्छ भनेर चाहिँ AR मोडलले भन्छ ओके अर्को चाहिँ छ MA मोडल यो पनि एउटा फोरकास्टिङ अप्रोच नै हो हैन तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ MA मोडलले के भन्छ त भन्दाखेरि it is not the past values rather it is the error term जस्तै अब रिग्रेसनमा हुने एरर टर्म त्यसको करेन्ट एरर टर्म र त्यो ल्याग्ड अफ द एरर टर्म त्यसको एरर टर्मको पास्ट भ्यालुजले चाहिँ प्रेजेन्ट भ्यालुलाई डिटरमाइन गरिरहेको हुन्छ भनेर भन्छ यसमा ओके सो यो डिफरेन्स छ यसमा चाहिँ जस्तै एआर र एमए मोडलमा र अर्को चाहिँ जस्तै अब एमए मोडल भन्ने बित्तिकै वी शुड नट कन्फ्युजिङ लाइक जस्तै हामी स्टक प्राइसको चाहिँ अब इफ यु आर इन्टु स्टक्स हैन त्यसमा चाहिँ हामीले जस्तै अब हाम्रो बेसलाइनहरु निकाल्नको लागि हैन साइकल ट्रेन्डहरु थाहा पाउनको लागि हैन हामी के गर्छौं त भन्दा जस्तै अब मुभिङ एभरेज हैन 5 डेज मुभिङ एभरेज 20 डेज मुभिङ एभरेजको आधारमा चाहिँ हामीले कहाँसम्म चाहिँ ड्रप हुँदा डिप हुँदाखेरि चाहिँ हैन से भन्नाले हाम्रो प्राइसिङ्सहरु चाहिँ कसरी एनालाइज गर्ने भनेर हामी टेक्निकल एनालाइसिसमा युज गर्ने गर्छौं सो त्यो मुभिङ एभरेज भनेको कस्तो हुन्छ भन्दाखेरि चाहिँ सपोज हाम्रो 5 डेजको मुभिङ एभरेज हामीले लिइरहेको छौं भने 5 डेजको प्राइसको हामी एभरेज लिन्छौं र त्यसको सेन्टरमा राख्छौं फेरि 5 डेजको फेरि अर्को 5 डेज फ्रम द सेकेन्ड अब्जर्भेसन त्यसको हामी एभरेज लिन्छौं र त्यसको फेरि त्यसलाई सेन्टरमा राख्छौं त्यसरी चाहिँ हामी एउटा के बनाउँछौं भन्दा एउटा नयाँ चार्ट बनाएर त्यसमा चाहिँ हामीले कस्तो छ साइकल कस्तो छ ट्रेन्ड कस्तो छ भनेर चाहिँ त्यसको आधारमा त्यसलाई बेस मानेर हामीले प्राइसिङ्सहरुमा प्ले गर्छौं हैन सो दैट इज डिफरेन्ट थिङ यहाँ चाहिँ एमए मोडल भनेको के हो त भन्दाखेरि द प्रेजेन्ट भ्यालु अथवा द प्रेजेन्ट सिरिज हैन द करेन्ट yt is defined by or it is it can be predicted by the error terms the current value of the error term and the lagged values of the error term भनेर चाहिँ जुन मोडल डेभलप हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौं त भन्दा एमए मोडल भनेर भन्छौं र अर्को जस्तै अरिमा मोडलमा आई भनेको चाहिँ अर्डर अफ इन्टिग्रेसन सपोज यदि टाइम सिरिज चाहिँ स्टेशनरी छैन भनेदेखि चाहिँ हामी के गर्नुपर्ने हुन्छ भन्दा स्टेशनरी गर्नुपर्ने हुन्छ सो स्टेशनरी गर्दाखेरि युजुअली हामी के गर्छौं त भन्दा टाइम ट्रेन्ड जुन टाइम ट्रेन्ड हुन्छ त्यो टाइम ट्रेन्डलाई हामीले डिजल्भ गरिदिन्छौं हैन सो त्यसरी डिजल्भ कसरी गर्छौं त भन्दा एउटा डिफरेन्स लिएर गर्छौं हैन सो त्यो डिफरेन्सलाई चाहिँ हामी के भन्छौं त भन्दा अर्डर अफ इन्टिग्रेसन अथवा अरिमामा चाहिँ आईले हामी रिप्रेजेन्ट गर्छौं सो विल टक अबाउट इट लेटर अन हैन र अरिमा मोडललाई लेख्दाखेरि चाहिँ हामीले त्यसको अर्डर्सहरुलाई लेख्दाखेरि चाहिँ अरिमा पीडीक्यू स्मल पीडीक्यू भनेर भन्छौं सो पी इज द अर्डर अफ अटो रिग्रेसन र क्यू इज द अर्डर अफ एमए हैन अनि डी भनेको चाहिँ इट्स एन अर्डर अफ इन्टिग्रेसन यसरी चाहिँ हामी के गर्छौं त भन्दा हामीले अरिमा मोडललाई चाहिँ डेभलप गर्छौं हैन ओके सो नेक्स्ट चाहिँ अब अरिमा मोडललाई चाहिँ हामीले एज अ होल मोडल चाहिँ हामीले लेख्दाखेरि चाहिँ अटो रिग्रेसिभ पार्ट जस्तै अघिको भिडियोमा हामी के गराएको थियौं भन्दा यो एआर पार्ट थियो र एमए पार्ट थियो हैन सो नाउ चाहिँ हामी व्हाट आर वी गोइङ टु डु इज दैट
सो हामीले के भनेको त भन्दा YT इज डिपेन्डेन्ट अन इट्स ल्याग्ड भ्याल्युज हैन भन्दाखेरि AR पार्ट भयो अटो रिग्रेसिभ पार्ट सो यो YT -1 YT -2 YT -2 so on to YT -P so this is the AR part okay and MA ले के भन्छ त भन्दाखेरि चाहिँ the present value of the series हैन YT is dependent on its current error term and the lagged of the error term. So this is the current error term and the lagged of the error term. So यो पार्टलाई हामी के भन्नु त भन्दाखेरि यो पार्टलाई चाहिँ हामी MA भनेर भन्नु. So यसरी MA र ER लाई चाहिँ हामी कम्बाइन गरौँ. र यो I भनेको कहाँ गयो त भन्दा I भनेको चाहिँ अर्डर अफ इन्टिग्रेसन भनेको डिफरेन्सिएसन. यसलाई हामीले यो डिफरेन्सिएसन यो डेल्टा अपरेटरले हामी रिप्रेजेन्ट गर्यौं. सो यो डेल्टा अपरेटर भनेको चाहिँ के भन्दाखेरि चाहिँ टाइम सिरिजलाई हामीले डिफरेन्स गरिसकेपछि चाहिँ जस्तै डिफरेन्स भनेको चाहिँ YT -1 त्यसरी डिफरेन्स 1 गर्दाखेरि चाहिँ हामी YT -1 त्यसरी डिफरेन्स गर्छौं र नयाँ एउटा सिरिज बनाउँछौं द्याट सिरिजमा चाहिँ हामी बल्ल द्याट इज कल्ड द डेल्टा अपरेटेड YT हैन सो त्यो सिरिजमा बल्ल हामी के गर्छौं त भन्दा एनालाइसिस गर्ने काम गर्छौं सो I चाहिँ त्यो डेटालाई हामीले रिप्रेजेन्ट गर्छौं ओके र ARIMA मोडलिङ गर्दाखेरि चाहिँ देयर डिफरेन्ट स्टेप्स दैट वी फलो हैन जस्तै अब फर्स्टमा त हामीले के गर्छौं त भन्दा अघि हामी कुराकानी गरे जस्तै द फर्स्ट important thing that we have to do while doing analysis of time series is that we have to see whether the time series contains unit root or not अथवा टाइम सिरिज स्टेशनरी छ या छैन भन्ने कुरा गर्छौं हैन त्यसको लागि हामी के गर्छौं त भन्दा एउटा सिक्वेन्स चार्ट प्लट गर्छौं र त्यहाँ कम्पोनेन्ट्सहरु हामी आइडेन्टिफाई गर्छौं हैन यदि हामीले चाहिँ टाइम सिरिज स्टेशनरी हुन नसक्ने किसिमको कम्पोनेन्ट जुन हामी त्यसमा देख्छौं जस्तै हैन भनेदेखि चाहिँ हामी के गर्छौं त भन्दा त्यसलाई हामीले डिफरेन्स गर्छौं फर्स्टमा ओके डिफरेन्स गरेर हामी के गर्छौं त भन्दा ट्रेन्डलाई रिमुभ गर्छौं ओके र त्यसपछि हामी हेर्छौं र त्यसपछि पनि जस्तै अब यदि टाइम सिरिज स्टेशनरी देखिएन समटाइम्स के हुन्छ त भनेर भन्दा जस्तै अब यहाँहरुलाई मैले भनौं जस्तै यो टाइम सिरिजलाई यसलाई हामीले स्टेशनरी भनेर मान्यौ समटाइम्स के हुन्छ भन्दा यो जुन भेरिएन्स हुन्छ यो भेरिएन्स चाहिँ यहाँ सानो हुन्छ र पछि टाइम ल्याग हुँदै जाँदाखेरि चाहिँ यो भेरिएन्स चाहिँ बढ्दै बढ्दै यसरी फनल शेप भएको पनि भेट्न सक्छौं समटाइम्स हामीले हैन सो त्यस्तो केस भयो भने व्हाट वी हैव टु डु इज दैट वी हैव टु टेक log of that different series हैन सो यसरी हामी log लियौ भने त्यो भेरिएन्सलाई पनि हामीले के गर्न सकिन्छ नर्मलाइज गर्न सकिन्छ हैन त्यो फनल शेप अथवा जस्ट नन कन्स्टेन्ट भेरिएन्सलाई हामीले नर्मलाइज गर्न सकिन्छ अनि यसरी हामी टाइम सिरिजलाई चाहिँ हामीले स्टेशनरी बनाइसकेपछि हैन हामीले त्यसलाई मीन को वरिपरि स्टेशनरी घुम्ने बनाइसकेपछि अथवा भेरिएन्सलाई चाहिँ हामी कन्स्टेन्ट बनाइसकेपछि देन वी गो हेड विथ AR र MA को जुन अर्डर हुन्छ त्यो पत्ता लगाउन पर्ने हुन्छ हामीले पहिला सुरु हैन जस्तै AR भनेको P र MA भनेको Q सो त्यसको लागि हामी के गर्छौं त अब नेक्स्ट भन्दाखेरि चाहिँ हामीले ACF अटो कोरिलेसन फंक्सन र PACF पार्शियल अटो कोरिलेसन फंक्सन यो दुईटा फंक्सनलाई चाहिँ हामी प्लट गर्छौं अन दैट स्टेशनरी सिरिज हैन सो त्यसपछि चाहिँ हामी के गर्छौं त भन्दा त्यो प्लटको आधारमा चाहिँ हामीले P र Q पत्ता लगाउँछौं हैन P अथवा Q अथवा P र Q पत्ता लगाउँछौं र त्यसपछि त्यो P र Q को आधारमा चाहिँ हामीले ARIMA मोडल लाई चाहिँ हामीले मोडलिङ गर्छौं ओके सो एउटा कुरा हामीले ख्याल के गर्नुपर्ने हुन्छ भन्दा दिस P and Q which is given by ACF and PCF हैन यो चाहिँ यो फाइनल P and Q हुँदैन हैन यो त्यसकारण चाहिँ हामीले ARIMA मोडललाई चाहिँ के भन्छौं भन्दा स्टोकास्टिक अप्रोच भनेर भन्छौं यो भनेको र्यान्डम अप्रोच किन भन्दा यो P र Q भनेर चाहिँ हामीलाई ACF र PCF ले दिए पनि यो P जस्तै भनौं न फर एक्जाम्पल P1 Q1 दियो भने हामीले त्यो P लाई समटाइम्स 0 अथवा P लाई समटाइम्स 2 मानेर पनि हामीले त्यसरी डिफरेन्ट अल्टरनेटिभ्सहरुमा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ इन अर्डर टु फाइन्ड द बेस्ट मोडल हैन बेस्ट मोडल भयो भने मात्रै हामीले गरेको फोरकास्टिङ चाहिँ रिलायबल हुन सक्छ त्यसकारण त्यो बेस्ट चुज गर्नको लागि चाहिँ हामीले त्यो P र Q लाई चाहिँ डिफरेन्ट P and Q मा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ हामीलाई ACF र PCF ले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ जस्ट टु स्टार्ट हैन कसरी स्टार्ट गर्ने भनेर कुन पोइन्ट देखि स्टार्ट गर्ने भनेर चाहिँ हामीलाई मार्गदर्शन गर्ने काम मात्रै गर्छ ACF र PCF ओके सो यसरी हामीले अब डिफरेन्ट मोडल्सहरु डेभलप गरेर चाहिँ त्यो डिफरेन्ट मोडल्सको प्यारामिटर्सहरु भयो त्यसको स्ट्याटिस्टिकल इम्पोर्टेन्सहरु भयो हैन त्यसको मोडल फिट्सहरु भयो हामीले सबै त्यसलाई चाहिँ हामीले कम्बाइन गरेर चाहिँ हामीले टेबुलेसन गर्छौं र त्यसपछि कम्पेयर गर्छौं on the basis of different criteria हैन सो त्यसरी हामी कम्पेयर गरिसकेपछि चाहिँ जुन बेस्ट मोडल हुन्छ त्यसलाई हामीले चुज गर्छौं र we make use of that model for forecasting okay
सो यो नेक्स्ट चाहिँ सरिमा मोडल, जस्तै अघि हामी अरिमाको कुरा गऱ्यौँ र समटाइम्स के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो सिरिजमा चाहिँ सिजनल प्याटर्न पनि देख्न सकिन्छ हैन। जस्तै अब भनौँ न लामो समयको सिरिज लिँदाखेरि चाहिँ दसैँको कुरा होला अथवा क्रिसमसको कुरा होला अथवा न्यू इयरको बेलाको कुराहरू होला हैन। सो त्यो सबै कुराहरूले चाहिँ सिजनल प्याटर्न ल्याउन सक्छ हाम्रो सिरिजहरुमा। सो त्यस्तो किसिमको यदि सिजनल प्याटर्न हामीले देखिन्छ, हामीले सिक्वेन्स चार्ट बनाउँदा हाम्रो सिजनल प्याटर्नहरू देखिन्छ भने त्यो सिजनललाई चाहिँ हामीले एड्रेस गर्नुपर्ने हुन्छ हैन। सो त्यो सिजनल प्याटर्न एक त हामीले त्यो सिधै सिक्वेन्स चार्ट बनाउँदा अथवा ग्राफ बनाउँदा पनि देख्न सकिन्छ। अर्को चाहिँ हामीले बक्स प्लट युज गरेर पनि हामीले सिजनल प्याटर्न पनि हामीले देख्न सकिन्छ हैन। सो प्र्याक्टिकली वी विल डु इट लेटर अन है। यसरी हामीले यदि सिजनल प्याटर्न भेटिएको खण्डमा चाहिँ यसलाई चाहिँ हामी के गर्छौं त भन्दा एज युजुअल जस्तै पहिला सुरु हामीले फर्स्ट डिफरेन्स लिएर चाहिँ कन्स्टेन्ट ओभर द मिन बनाउँछौं हैन। त्यसपछि चाहिँ हामी यदि भेरिएन्स नन कन्स्टेन्ट छ भने त्यो भेरिएन्सलाई कन्स्टेन्ट बनाउनको लागि चाहिँ हामीले त्यसको लग पनि लिन्छौं हैन। र आफ्टर दैट चाहिँ व्हाट वी डु इज दैट वी टेक द सिजनल डिफरेन्स एज वेल। सिजनल डिफरेन्स वान डिफरेन्स हामी लिन्छौं। यदि गरिसकेपछि हाम्रो सिरिज के हुन्छ त भन्दा कम्प्लिट स्टेसनरी सिरिज हुन्छ हैन। सो वन्स वी डु दैट अन दैट सिरिज हामी के गर्छौं अनि PACF र ACF दैट इज अटो कोरिलेसन फंक्सन र पार्शियल अटो कोरिलेसन फंक्सन हामीले बनाउँछौं। र यो सरिमामा के हुन्छ त भन्दा जस्तै ACF र PACF बनाउँदाखेरि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, जस्तै यहाँले मोडल देख्न सक्नुहुन्छ माथि हैन। सरिमामा के हुन्छ भन्दा दुईटा पार्ट हुन्छ, एउटा चाहिँ नन सिजनल पार्ट र यो चाहिँ सिजनल पार्ट हैन। नन सिजनल भनेको स्मल p स्मल d र स्मल q र सिजनल भनेको क्यापिटल P क्यापिटल D र क्यापिटल Q। यो स्मल d भनेको डिफरेन्स अफ द डेटा, त्यो हामीले डिफरेन्स गर्ने बित्तिकै यो आइहाल्यो हैन। यो क्यापिटल D भनेको सिजनल डिफरेन्स जो हामीले डिफरेन्स गर्दाखेरि यो आइहाल्यो। तर हामीलाई अब पत्ता लगाउनु पर्ने के हुन्छ त भन्दा स्मल p र स्मल q हैन र क्यापिटल P र क्यापिटल Q हैन। यसरी चाहिँ यो कसरी पत्ता लगाउन सकिन्छ त भनेर भन्दा सपोज इफ वी आर वर्किङ इन मन्थली डेटा, हाम्रो S के हुन्छ भन्दा हाम्रो S चाहिँ के हुन्छ भन्दा 12 हुन्छ। जस्तै यहाँ चाहिँ 12 हुन्छ भनेको एउटा सिजन चाहिँ हामीले के को आधारमा हेर्ने भन्दा 12 अब्जर्भेसन्स अथवा 12 मन्थ्स को आधारमा चाहिँ हामीले एउटा सिजन हेर्ने हैन। एउटा सिजन अनि अर्को 12 मन्थ्समा चाहिँ अर्को सिजन हेर्ने यसरी। सो मन्थली डेटा हुँदाखेरि चाहिँ हामीले 12 इयर्स को हामीले अब्जर्भेसन्स हेर्छौं सिजनल अर्डर्सहरुको लागि। र यो 12 मन्थ्स भित्रको चाहिँ हामीले भनौं न ACF र PACF को चाहिँ स्पाइक्सहरु हेर्छौं। त्यो चाहिँ केसको लागि भन्दाखेरि नन सिजनल अर्डर्सहरुको लागि। सो यो प्र्याक्टिकली गर्दाखेरि चाहिँ यहाँहरुले बुझ्नुहुन्छ हैन। यो हाम्रो नेक्स्ट भिडियो पार्ट 1 र पार्ट 2 आउँछ अब। सो त्यसपछि चाहिँ त्यसमा यहाँहरुले देख्न सक्नुहुन्छ हाउ आर वी गोइङ टु डु दैट। ओके, सो यो चाहिँ एउटा सरिमा मोडल भयो हैन। यहाँ सरिमा मोडलमा चाहिँ यहाँ नन सिजनल AR छ, त्यस्तै गरेर नन सिजनल MA, सिजनल AR र सिजनल MA हैन, मुभिङ एभरेज। यसमा नन सिजनल डिफरेन्स र सिजनल डिफरेन्स। यो ब्याक B भनेको चाहिँ ब्याक शिफ्ट अपरेटर। यो चाहिँ अब जस्तै लामो सिरिज हुने भएकोले गर्दाखेरि चाहिँ सर्ट फर्ममा चाहिँ हामीले ब्याक शिफ्ट अपरेटर युज गरेर चाहिँ यसरी इक्वेसन लेख्ने गर्छौं। सो आगामी भिडियोहरुमा चाहिँ हामीले इक्वेसनमा रिप्रेजेन्टेसन गर्ने हाम्रो भिडियोजहरु हामी बनाउँदाखेरि चाहिँ हामीले ब्याक शिफ्ट अपरेटर गरेर हाउ आर वी गोइङ टु डिफाइन द इक्वेसन्स अर हाउ आर वी गोइङ टु एक्सपान्ड द इक्वेसन्स, त्यसमा चाहिँ हामी कुराकानी गर्नेछौं। ओके, सो फर दिस भिडियो हामी चाहिँ यसमा सरिमा भनेको चाहिँ दिस इज द सिम्पल इक्वेसन दैट तपाईहरुले अब विचार गर्न सक्नुहुन्छ यसमा हैन। सो यो इक्वेसनमा चाहिँ यहाँहरुले चाहिँ याद राख्न सक्नुहुन्छ यसरी गर्न सकिन्छ भनेर। र यसरी चाहिँ हामी PDQ र क्यापिटल PDQ पत्ता लगाइसकेपछि चाहिँ एज वी डिड इन अरिमा मोडल हामी के गर्छौं त भन्दा डिफरेन्ट P र डिफरेन्ट Q चाहिँ हामीले र डिफरेन्ट क्यापिटल P र डिफरेन्ट स्मल Q मा चाहिँ हामीले मोडल्सहरु डेभलप गर्छौं हैन। सो त्यसको आधारमा चाहिँ हामी के गर्छौं त भन्दाखेरि त्यसको सबै स्ट्याटिस्टिक्सहरु कलेक्सन गरेर अनि त्यसपछि हामी कम्पेयर गर्छौं र बेस्ट सरिमा मोडललाई हामी चुज गर्छौं। अनि अन द बेसिस अफ दैट बेस्ट सरिमा मोडल वी डु द प्रेडिक्सन हैन। यसरी चाहिँ हामी फ्युचर भ्यालुलाई प्रेडिक्सन गर्ने काम गर्छौं। ओके, अब ACF र PACF चाहिँ हामी कसरी गर्छौं त भन्दा जस्तै अब यहाँहरुले देख्न सक्नुहुन्छ। अब यो हामीले प्लट मात्र ACF र PACF प्लट मात्र यसरी देख्यौं भनेदेखि चाहिँ हामीलाई यो कन्फ्युजन हुन सक्छ हैन। सो त्यसकारण चाहिँ हामीले यो गोल्डन रुल फलो गर्ने गर्छौं युजुअली चाहिँ। यो चाहिँ के भन्दाखेरि यसमा चाहिँ हामीले AR मोडल अथवा AR हाम्रो एप्रोच केलाई मान्ने त भन्दाखेरि चाहिँ हैन, MA केलाई मान्ने र AR जस्तै अरिमामा AR केलाई मान्ने र MA केलाई मान्ने भन्दाखेरि चाहिँ अब AR केसलाई मान्ने भन्दाखेरि इफ वी सी Decay
हैन एक्सपोनेन्शियल डिके इन एसीएफ र इफ वी सी सम सिग्निफिकेन्ट कट अफ ल्याग्स इन पिएसीएफ हैन भनेदेखि चाहिँ हामीले त्यसलाई के मान्ने भन्दा एआर मान्ने हैन र जुन यो सिग्निफिकेन्ट कट अफ ल्याग्स इन पिएसीएफ हुन्छ त्यो चाहिँ के हुन्छ त भन्दा पी हुन्छ ओके सो फर एक्जाम्पल यो हामीले यो चार्टमा हेरौँ यसमा के देख्न सकिन्छ त भन्दा एसीएफमा चाहिँ यहाँले सिग्निफिकेन्टली डिके भइरहेको यो दिस स्पाइक्स आर डिकेइङ सिग्निफिकेन्टली डिकेइङ टुवर्ड्स 0 हैन यसरी डिके भएर अपोजिट गएको छ भने चाहिँ 0 भयो र अर्को पिएसीएफमा चाहिँ यहाँ के देख्न सकिन्छ त भन्दा चाहिँ वान सिग्निफिकेन्ट स्पाइक छ त्यसपछि कट अफ छ भनेपछि वान स्पाइक त्यसपछि अपोजिट छ नि त कट अफ छ सो यसलाई चाहिँ हामी के भन्न सकियो त भन्दा दिस इज एआर मोडल भनेर भन्न सक्यौँ हैन सो वाइ बिकज देयर इज exponential decay in the ACF and one cutoff significant cutoff in the PACF र यो P को भ्यालु चाहिँ के हुने भयो त भन्दा कतिवटा पछाडी कटअफ छ त भन्दा एउटै ल्याग पछाडी कटअफ छ सो एउटै ल्याग भनेको चाहिँ एउटै अर्डर भनेको चाहिँ P equals to 1 ओके सो त्यस्तै गरेर यो अर्को चार्टमा यहाँले देख्न सक्नुहुन्छ यसमा चाहिँ के छ त भन्दा PACF is exponentially decaying हैन यहाँले देख्न सक्नुहुन्छ PACF is exponentially decaying एन्ड एसीएफमा चाहिँ हामीले दुईटा स्पाइक्स देखिन्छ एकैतिर फर्किएको हैन दुईटा स्पाइक्स अनि आफ्टर विच वी क्यान सी द कट अफ अपोजिटमा हैन भनेपछि अब के भन्न सकियो त भन्दा यो के एप्रोच हुने भयो त भन्दा दिस इज एमए एप्रोच यहाँ हामीले देख्न सकिन्छ हैन एसीएफमा चाहिँ सिग्निफिकेन्ट स्पाइक्स छ आफ्टर दैट इट इज कट अफ सो एमए मा क्यू चाहिँ कति हुने भयो त भन्दा कतिवटा सिग्निफिकेन्ट स्पाइक्स अथवा कतिवटा ल्याग्स अथवा कतिवटा अर्डर पछाडी कट अफ भयो त भन्दा 1 2 दुईटा सिग्निफिकेन्ट पछाडी कट अफ भएकोले गर्दा दिस क्यू इक्वल्स टु 2 भनेपछि यो के मोडल हुने भयो त यसको मोडल भन्दा MA2 हैन यो मोडल हुने भयो यसरी चाहिँ हामीले एसीएफ र पिएसीएफ पत्ता लगाउँछौँ र सरिमामा चाहिँ हामी के गर्छौँ त भन्दा यो चाहिँ नन सिजनलको कुरा भइहाल्यो हैन सरिमा भनेको सिजनलमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि प्रत्येक जुन सिजन हुन्छ जस्तै अब इफ इट इज मन्थली डेटा देन हामीले 12 मन्थ्सको चाहिँ हामी के हेर्छौँ त भन्दा जस्तै 12 मन्थ्सको चाहिँ हामी इम्प्याक्ट हेर्छौँ जस्तै अब सरिमामा चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दा सरिमामा हामीलाई सिजनल पनि चाहियो नन सिजनल पनि चाहियो हैन सो त्यसकारण जस्तै नन सिजनलको लागि चाहिँ इफ दिस इज 12 मन्थ्स हैन नन सिजनलको लागि चाहिँ हामी यहाँदेखि यहाँसम्मको मात्रै स्पाइक्सहरू हेर्छौँ यहाँदेखि यहाँसम्मको हैन र सिजनलको लागि हामी के गर्छौँ त भन्दाखेरि यो स्पाइक भयो त्यस पछाडि 12 स्पाइक त्यस पछाडि 24th स्पाइक त्यस पछाडि 36th स्पाइक हैन त्यस्तै गरेर पिएसीएफमा पनि यो फर्स्ट स्पाइक भयो 12 त्यस 24th र 36th स्पाइक यसरी चाहिँ हामी के गर्छौँ त भन्दाखेरि 12 स्पाइक्सलाई चाहिँ हामीले हेर्ने गर्छौँ सो त्यस पछाडि चाहिँ हामीले क्यापिटल पी र क्यापिटल क्यू पत्ता लगाउँछ यो प्र्याक्टिकली हामी गर्दाखेरि चाहिँ सरिमाको थर्ड भिडियो आउँछ त्यसमा चाहिँ यहाँहरूले हामीले अझै डिटेलमा चाहिँ बुझ्न सक्नुहुन्छ ओके सो दिस इज हाउ वी डु इट र अन्तिममा चाहिँ जस्तै अब हामीले डिफ्रेन्ट मोडल्सहरू बनाइसकेपछि चाहिँ त्यो मोडल्सलाई चाहिँ हामीले के को आधारमा चुज गर्ने त भनेर भन्दा जस्तै यो सबै रिग्रेसन इक्वेसन नै हुन्छ हैन त्यो रिग्रेसन हुँदाखेरि चाहिँ के हुन्छ भन्दा आर स्क्वायर चाहिँ जति बढी भयो त्यति नै राम्रो हैन कोएफिसिएन्ट अफ डिटर्मिनेसन चाहिँ जति बढी हुन्छ त्यति नै राम्रो हुन्छ हैन टुवर्ड्स 100% भएको राम्रो हैन र अर्को चाहिँ जस्तै दुईटा चाहिँ हामीले एररको आधारमा चाहिँ जस्तै अब रुट मिन स्क्वायर्ड एरर र मिन एब्सोल्युट पर्सेन्टेज एरर यो चाहिँ एरर जति थोरै भएको त्यति नै राम्रो अनि जुन मोडलको थोरै हुन्छ त्यो राम्रो अर्को चाहिँ नर्मलाइज्ड बीआईसी यो नर्मलाइज्ड बीआईसी पनि एररमै हामीले हेर्ने हुँदाखेरि चाहिँ यो पनि थोरै भएको राम्रो जसको थोरै हुन्छ त्यही नै राम्रो हुन्छ र अर्को मोडल सिग्निफिकेन्स जस्तै अब हामीले त्यो जुन मोडल डेभलप गरेको हुन्छ त्यो मोडलको चाहिँ जुम बक्स कोएफिसिएन्ट र त्यसको चाहिँ सिग्निफिकेन्स हामी हेर्छौँ हैन त्यसको चाहिँ के हुन्छ भन्दा त्यसको नल हाइपोथेसिस चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ द रेसिडुअल्स आर व्हाइट नोइज अथवा रेसिडुअल्स आर नर्मली डिस्ट्रिब्युटेड हैन सो त्यसलाई हामीले एक्सेप्ट गर्नलाई चाहिँ हामी के गर्नुपर्ने हुन्छ त भनेर भन्दाखेरि चाहिँ हाम्रो जुन स्ट्याटिस्टिक्स हुन्छ त्यो चाहिँ त्यसको पी भ्यालु चाहिँ इट शुड बी ग्रेटर देन 0.05 हैन सो यदि त्यो 0.05 भन्दा बढी आयो भने चाहिँ हामीले के भन्न सकिन्छ भन्दाखेरि द रेसिडुअल्स आर व्हाइट नोइज अथवा रेसिडुअल्स आर नर्मली डिस्ट्रिब्युटेड अर रेसिडुअल्स आर गुड हैन वी क्यान रिलाय अन दैट रेसिडुअल्स भन्न सकियो ओके त्यसै गरेर जस्तै अब हामीले त्यो रेसिडुअल्सको चाहिँ एसीएफ र पिएसीएफ प्लट गरेर पनि हेर्न सकिन्छ हैन सो त्यसमा चाहिँ हामीले
यदि इरेगुलर प्याटर्नहरु देखिन्छ हैन भनेदेखि चाहिँ हामीले दे आर गुड रेसिडुअल्स भन्न सकियो। अर्को चाहिँ जस्तै अब हाम्रो जुन एउटा कन्फिडेन्स इन्टरभल हुन्छ त्यो रेसिडुअल्सहरु चाहिँ कन्फिडेन्स इन्टरभलबाट चाहिँ बाहिर निस्केको छैन, त्यसको स्पाइक्सहरु चाहिँ भित्रै छ भने पनि हामीले के भन्न सकिन्छ भन्दा these residuals are good भन्न सकिन्छ। So all these things it will be quite clear when we do practical in our next videos हैन, हाम्रो कमिङ भिडियोजमा हामी प्र्याक्टिकली गर्छौं। So I hope अब भनौं न यो टाइम सिरिज एनालाइसिस त्यसपछि स्पेशली दिस अरिमा एन्ड सरिमाको बारेमा चाहिँ यहाँहरुले एउटा बेसिक अन्डरस्ट्यान्डिङ चाहिँ डेभलप गर्नुभयो होला हैन। सो यसलाई चाहिँ हामी प्र्याक्टिकली गर्दाखेरि चाहिँ यसको अझै क्ल्यारिटी आउँछ यसमा। सो थ्यांक यू सो मच फर बीइङ विथ मी।